तिम्रो आमा घरमै छन्? अँ घरमै छ। किन आएको यहाँ? के रे तिमीलाई भेट्न आएको नि? आमाले थाहा पाउँछ कि? थाहा पाए पारोस्, तिमीलाई हेर्नु मन लागेर नि। नानी कसँग बोलेको त? कोहीसँग बोले छैन। झन्दै मारेको त्यो बौसीले आज। ओ माइला, त्यो कन्टिन्यू भेडा यहाँ छ कि छैन? छ छ। तिमीहरूको कालो भेडा छ कि छैन यहाँनिर? त मैले देखेन। हेर त तिमीहरूले हेर्दैछ उतातिर होला, यहीँतिरै थियो, त्यतै होला नि। छ छ बरु, अर्को खसी नि खसी छैन नि, कहाँ गयो होला? देखै परेन। हेर त हेर्नु त, देखेन मैले पनि। ए दाइ तपाईँ गोठतिर जानु है, पानी छैन होला, जे गरे पनि माइला र मैले गराउँला। ल ल जानुहोस् न। ओइ हामी यसो माथितिर भेडा हेर्न जाउँ त। हुन्छ हुन्छ। साथीहरू हेर त, लौरीहरू आएको। खै खै खै, अरे यार लौरीहरू छ लड्की, काको लौरीहरू होला, हेर त पछाडि, मलाई त थाहा छैन। अरे केटीहरू पो रहेछ त। ए साथीहरू, हाम्रो सोल्टी पो रहेछ त। हेर न हेर, तिनीहरू त हाम्रो देहर कान खुसी पो गर्छ त। रेडु कस्तो राम्रो भएर आछ भाइ, म त नि तिमीलाई मन पर्यो। ओ सोल्टिनीहरू, हाय सोल्टियो, सोल्टिनीहरू सबै सन्चै छौ? अँ सबै सन्चै छ।
अब्बै यो सोल्टी कति राम्रो भएको हौ। माने आमा भान्जा भरे भोलि आइपुग्छ, सायद आइपुगे कि छोरीको कुरो गाउँमा नराम्रो सुनेछ, के गर्ने के गर्ने बुढो? छाती मेरो पनि त भत्भत्ती पोलिरहेछ नि, छोरी नै यस्तो भएपछि के गर्ने? त्यसो भनेर भएन, छोरीलाई सम्झाउने आमा हो। मैले गर्नसम्म गरेँ नि, छोरीले नटेरेपछि मैले के गर्ने? मैले यता उता छोरीलाई डुब्नु नदेऊ भन्दा भन्दै हेर गाउँमा कस्तो हालत चलिरहेको छ। ए चले चलोस् भइराखोस्। अम्मे के भन्यो तैँले? मामा माइजू हो बाबु। ओ भान्जा। हजुर मामा। माइजू मामा म ढोकर्छु। बाबु विश्वासै भाग्य माने होस् बाबु। है माइजू म ढोक गर्छु। भाग्य माने होस् बाबु। खोइ खोइ बाबु म गुन्द्री ओछ्याउँछु। बाबा माइजू म आफै ओछ्याउँछु। मै ओछ्याउँछु बाबु। लौ बस बाबु। आय भान्जा। हजुर मामा। अहिले तिम्रो पल्टन कहाँ छ? जम्मू काश्मीरमा मामा। लौ मामा हजुरको लागि हुस्की ल्याइदिए। अबे बाबु के दुःख गरेको? माइजू हजुरको लागि केही ल्याउनु सकिएन, यो एउटा कर्म ल्याइदिएछु, लिनुहोस्। किन ल्याएर आयो बाबु? दुःख नगरे नै हुन्थ्यो नि। आमा सन्चै छ? जातिनी छ? जातिनी छ मामा। भान्जालाई भोला होला भात पका बुढी। भयो मामा, म भर्खरै खाएर आएको, मेरो लागि केही दुःख नगर्नुहोस्। त्यसो भनेर कहाँ हुन्छ, एकैछिन पाकिहाल्छ नि। पका पका। आमा है लौ छोरी पनि आइपुग्यो। ऐ यो मान्छे को होला? कतै मेरो फुपूको छोरा त होइन? ए फुपूको छोरा भए पनि मेरो मन गोरे माथि नै छ। अब गोड सार्ने बेला भइसक्यो, छोरा गाउँबाट आएन, कसरी गोड सार्ने होला? आउँछ आउँछ छोरा, किन नआउने? बरु तपाईँको छोरालाई बिहा गरिदिनुहोस्। के गर्ने माइला, मैले फुपूको छोरी ल्याऊ भनेको, भनेकै मान्दैन। दाइ फुपूको छोरी ल्याऊ भन्नुपर्छ, किनभने पछि तपाईँलाई राम्रोसँग हेर्छ र राम्रोसँग पाल्छ। के गर्नु त खान्छ, मैले फुपूको छोरी ल्याऊ भनेर फोन गरेकै हो, मैले भनेको मान्दै मान्दैन, के गर्ने? ओ दाई ऊ भेडा भागिसक्यो। भलाद्मीहरू आजको यो दिनमा हामी जम्मा भएका छौँ। हाम्रो गाउँको माइला प्रभुको छोरी मायारनीलाई आफ्नो फुपूको छोरा लाहुरेलाई दिएको छ। उनीहरूको भविष्य घाम जस्तो जुन जस्तो